नारायणीमा पानीको सतह 40 वर्ष यताकै उच्च राहत र उद्धारको लागि सजग र तयारी अवस्थामा रहन निर्देशन सेनाको हेलिकप्टरबाट मनाङमा 35 जनाको उद्धार राहत तथा उद्धारको लागि मिलम्ची नगरलाई काठमाडौँ महानगरको 2 करोड सहयोग र डाको समुदाय र मतरीमा पुनः लुटपाट गोली लागेर 1 जना घाइते नमस्कार मेरो च्यानलमा हार्दिक स्वागत छ मेरो च्यानलमा पहिलो पटक आउनु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरी अलमा क्लिक गरिदिनु होला अब सुरु गरौ खबर विस्तारमा अविरल वर्षासँगै नारायणी नदीमा खतराभन्दा माथि पुगेको पानीको सतह आज के घटेको छ पानीको सतह घटे पनि खतरा नटरेको भन्दै नदी तटीय स्थानमा बसोबास गर्नेहरूलाई सतर्क रहन पुनः स्थानीय प्रशासनले आग्रह गरेको छ लगातार वर्षासँगै बाढी पहिरो डुबान हुने भएकोले सम्बन्धित सबै निकायहरूलाई भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले राहत र उद्धारका लागि सजग र तयारी अवस्थामा रहन आग्रह गरेकी छिन् आज बिहान भरतपुर महानगरपालिकाको वडा नम्बर 26 स्थित नारायणी नदी छेउछाउ रहेको बस्तीहरू सिसई सिमरेनी क्षेत्रको स्थलगत अवलोकन गर्दै उनले नदीबाट हुन सक्ने कटान र डुबानबाट सजग र सतर्क रहन आग्रह गरेकी हुन् महानगरपालिकाभित्र सम्भावित डुबान तथा कटानबाट हुन सक्ने क्षतिलाई रोक्न हर सम्भव लागिपर्ने बताउँदै सोही अनुसार काम गर्न सबैलाई आग्रह समेत गरेकी छिन् प्रमुख दाहालले ज्येष्ठ नागरिक बालबालिका तथा अपाङ्गता भएका समुदाय तथा गर्भवती महिलाहरूको विशेष ख्याल गर्न समेत आग्रह गरेकी छिन् स्थलगत अनुगमनका क्रममा प्रमुख दाहालले सम्बन्धित जोखिम क्षेत्रका टोल सुधार समिति युवा क्लबहरूलाई प्रति कार्यमा परिचालन गर्न वडाध्यक्षलाई निर्देशन समेत दिएकी छिन् सो अवसरमा प्रमुख जिल्ला अधिकारी प्रेमनाथ लामिछानेले समन्वयात्मक ढङ्गले सम्भावित क्षेत्र रोक्न र उद्धारका लागि सबै संयन्त्रलाई तयारी अवस्थामा राखेर काम अगाडि बढाएको बताएका छन् नारायणी नदीको उच्च बहावले भरतपुर महानगरपालिकाका वडा नम्बर 26 शिशुबारमा डुबानमा परेको 16 घर परिवारलाई सुरक्षित स्थानमा सारेको वडाध्यक्ष ज्ञान प्रसाद खनालले बताएका छन् यस्तै वडा नम्बर 16 झन्झने गणेश मन्दिर र विजयनगरको मगर गाउँको छेउछाउमा करिब 100 घर डुबानमा परेको र तिनीहरूलाई शरणपुर आधारभूत विद्यालय र अन्य सुरक्षित स्थानमा राखिएको वडाध्यक्ष अमृत हमालले बताएका छन् बाढीले वडा नम्बर 3 नारायणी दोबान टोलमा रहेको चक्लेट उद्योग वरिपरिका 5 घर डुबेसँगै त्यहाँ आश्रित स्थानीयहरूलाई सुरक्षित स्थानमा सारेको वडाध्यक्ष चन्द्रमित्र पण्डितले बताएका छन् देवघाट मापन केन्द्रका अनुसार नारायणी नदीमा पानीको सतह नपुगे खतरा मानिन्छ हिमाली जिल्ला मनाङमा सेनाको हेलिकप्टरले बाढी प्रभावितको उद्धार गरेको छ तीन दिनदेखि बाढीको कारण फँसेका मनाङ नासु गाउँपालिका तालका स्थानीयको बिहिबार उद्धार गरिएको हो मनाङका निवर्तमान सांसद पालदेन गुरुङसहितको उद्धार टोलीले मनाङको नासु गाउँपालिका एक सिरान तालमा फँसेका 24 जनालाई तालडाँडामा लगेको छ नासु गाउँपालिका 5 थोचेका 11 जनालाई उद्धार गरी चामेमा लगिएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताएका छन् यस्तै नासु गाउँपालिका 6 ताम्राङमा रहेको 16 जनाको उद्धारको प्रयास भइरहेको लामिछानेको भनाइ छ बाढीको कारण भौगोलिक रूपमा समस्यामा परेकोलाई उद्धार गरेको छ भने सुरक्षित ठाउँमा बसेकोलाई ठाउँ ठाउँमा राहत पुर्याएको गुरुङले बताएका छन् उनले मंगलबारदेखि बाढी प्रभावितको उद्धार गर्ने प्रयास गरे पनि मौसम खराबीको कारण उद्धारमा ढिलाइ भएको बताएका छन् उनले चामेमा पानीको अभाव भएपछि निजी हेलिकप्टर मार्फत खानेपानी समेत लगेका छन् मनाङको नार्पा भूमि गाउँपालिकाको फु गाउँको लेकमा 75 जना फँसिरहेका छन् हेलिकप्टर उनीहरूको अवस्था बुझेर फर्केको छ चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर खलेका अनुसार फु गाउँको नामु लेक समुद्री सतहदेखि करिब 5000 मिटर उचाइमा 75 जना छन् उनीहरूको उद्धारको प्रयास भइरहेको खलेले बताएका छन् मनाङमा राहत लिएर पूर्व राज्य मन्त्री टेकबहादुर गुरुङ र गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल पनि मनाङ पुगेका छन् गुरुङ निजी हेलिकप्टर मार्फत राहत लिएर मनाङ पुगेको हुन् भने मुख्यमन्त्री पोखरेल सेनाको हेलिकप्टरबाट मनाङ पुगेका हुन् मनाङमा बाढीले बुधबार नासु गाउँपालिकाको भवन प्रहरी चौकी धारापानी प्रभु बैङ्क प्राइम कमर्सियल बैङ्कको भवन र 5 होटल बगाएको थियो नासु गाउँपालिका 1 तालगाउँका 50 घर र चामेको 6 घर डुबानमा परेको छ बाढीले बुधबार ताचै जाने भेली ब्रिज थोचे तिल्चे क्षेत्र जाने छोलुङ्गे पुल बगाएको छ बाढीले चामे बजार तालगाउँका गरी 100 भन्दा बढी घरका 1000 जना विस्थापित भएका छन् काठमाडौँ महानगरपालिकाले राहत तथा उद्धारका लागि मेलम्ची नगरपालिकालाई ₹2 करोड सहयोग गर्ने घोषणा गरेको छ नगरसभाको 9 अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको प्रमुख विद्यासुन्दर साक्यले यस्तो घोषणा गरेका हुन् मेलम्ची नदीमा आएको बाढी त्यसले गरेको धनजनको क्षतिपछिको राहत तथा उद्धारका लागि 16 रकम सहयोग गर्ने घोषणा गरेको प्रमुख साक्यले जानकारी दिएका छन्
महोत्तरीमा ढाका समूहले पछिल्लो समय आतंकमा चौधै आएको छ। गत साता मात्रै महोत्तरीको लोहरपट्टी नगरपालिकाको बजार क्षेत्रमा एकको घरमा लुटपाट गरी घरधनीलाई गोली हानी गम्भीर घाइते बनाएकोमा बिहीबार मध्यरातमा समेत छोई प्रकृतिको घटना घटाएका छन्। जिल्लाको समीगाउँपालिका एक वर्ष बजारदेखि करिब 200 मिटर उत्तर समीगौशाला सडक खण्डमा पर्ने राजीव ज्वेलर्समा मध्यरातमा आएको लुटेरा समूहले गरगहना तथा नगद लुटपाट गरेका छन्। त्यति मात्र नभई सोही पसलको पछाडि अर्को घरमा बस्दै आएका पसल सञ्चालक र उनको परिवारलाई गोली र रडप्रहार गरी घाइते बनाएका छन्। पसल सञ्चालक वीरेन्द्र शाहको ढाडमा गोली लागेको छ। उनकी श्रीमती सुशीला देवी शाह, छोरा 25 वर्षीय शम्भु शाह, 17 वर्षीय राजीव शाह र छोरी 20 वर्षीय कञ्चन कुमारी शाहलाई रडले हानेर घाइते बनाएको छ। अज्ञात लुटेरा समूहले गोली हानी घाइते बनाएको वीरेन्द्र शाहलाई राति नै उपचारका लागि जनकपुरस्थित गोदावरी अस्पतालमा लगिएको छ। अवस्था गम्भीर घाइते भएपछि प्रादेशिक अस्पताल जनकपुरमा रिफर गरिएको छ। परिवारका अन्य सदस्यहरूको समेत उपचार भइरहेको प्रहरीले जनाएको छ। लुटपाट गर्न आएका डाका समूह घटना पश्चात फरार रहेकोमा उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी दिनेश आचार्यले बताएका छन्। पसलबाट 2 लाख नगद, सुन 5 तोला र चाँदी 172 तोला लुटिएको प्रारम्भिक जानकारी रहेको प्रहरीको भनाइ छ। कटुवा पिस्तोलसहित लुटपाट मचाउँदै आएको समूहलाई तत्काल पक्राउ गर्न स्थानीयले माग गरेका छन्। नमस्कार, आजलाई खबर यति नै। शुभ दिन।